हेलो फ्रेन्ड्स, यदि तपाईले टिकटक अकाउन्टको फोन नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ तर कसरी गर्ने त्यसको बारेमा कुनै पनि आइडिया छैन भने आजको यस भिडियोलाई पुरै हेर्नु होला। र आजको यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुराहरू देखाउने छु। र त्यसको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानु होला र मोबाइलमा गइसकेपछि टिकटकलाई ओपन गर्नु होला। र टिकटक ओपन गरिसकेपछि त्यहाँनिर तपाईले मी भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्नु होला। र त्यसपछि त्यहाँनिर तपाईले तीनवटा धर्क देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नु होला। र माथिपट्टि तपाईले म्यानेज अकाउन्ट देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नु होला। र यसमा चाहिँ तपाईले थुप्रै अप्सन्सहरु पाउन सक्नुहुन्छ, जसमध्ये तपाईले माथिपट्टि फोन नम्बर देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नु होला। र त्यसपछि सेन्ड कोडमा ट्याप गर्नु होला। र तपाईको मोबाइलमा चाहिँ त्यो कोड आउने छ। र कोड आइसकेपछि तपाईले यहाँनिर चाहिँ आफ्नो फोन नम्बर हाल्नु पर्ने हुन्छ। जुन फोन नम्बर चाहिँ तपाईले चेन्ज गर्दै हुनुहुन्छ त्यो फोन नम्बर हाल्नु होला। जस्तै म एउटा फोन नम्बर हाल्न गइरहेको छु। र अब चाहिँ सेन्ड कोडमा ट्याप गर्नु होला। मैले चाहिँ यो फोन नम्बर अर्को टिकटक अकाउन्टमा चाहिँ युज गरिसकेको छु, सो मलाई यस्तो अप्सन आइराको छ। तर तपाईले यस्तो अप्सन आउने छैन। तपाईले चाहिँ यहाँनिर सेन्ड कोडमा ट्याप गर्नुहुन्छ भने तपाईलाई एउटा कोड आउने छ र त्यो कोड चाहिँ तपाईले यसमा इन्टर गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईको नयाँ फोन नम्बर चाहिँ त्यसमा रेजिस्टर हुनेछ। र यसरी नै तपाईले टिकटक अकाउन्टमा चाहिँ नयाँ फोन नम्बर चाहिँ राख्न सक्नुहुन्छ। र यदि तपाईले फोन नम्बर चेन्ज गर्न चाहनुहुन्छ जुनसुकै कारणले होस्, यदि तपाईको मोबाइल हराएको छ वा तपाईको फोन नम्बर चाहिँ चेन्ज गर्नुपर्ने छ भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरु, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला। र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीहरुलाई शेयर गर्नु होला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।